दर्शकहरु यति बेला हामी कानुन व्यवसायका दिल्ली निरौला एकजना जवान युवा हुनुहुन्छ उहाँ उहाँलाई मैले एउटै मात्र प्रश्न सोधिरहेको छु तपाईँलाई एउटा प्रश्न सोधेँ है नेपालमा समाजवाद उन्मुख व्यवस्था भएको संविधान छ सार्वजनिक बसका विषयमा पनि यसको खुब चर्चा हुन्छ हाम्रो संविधान अनुसार समाजवाद भनेको के हो संसारमा दुईवटा विचार समूह एकदम प्रबल छन् के एउटा पुँजीवाद अर्को साम्यवाद कि पुँजीवाद क्लियर कट विषय हो कि साम्यवाद क्लियर कट विषय हो त्यसमा बिचमा त्यो मिक्स हाइब्रिड जस्तो हो क्या समाजवाद चाहिँ अब समाजवादको चाहिँ ठ्याक्कै यो गुण यहाँ छन् यो गुण यहाँ छन् पुँजीवादका के गुण समाजवादमा आउँछन् साम्यवादका के गुण चाहिँ समाजवादभित्र एड हुन्छ नि त भन्ने विषय त त्यो फरक विषय हुन् फरक चर्चाको विषय हुन् तर यो संसारमा सबैभन्दा धेरै बहसको विषय पनि तर सबैभन्दा नबुझ्ने विषय पनि यो समाज भन्ने भन्ने बात गर्ने शब्द हो क्या तर हाम्रो संविधानले चाहिँ समाजवादलाई बुझाएको छ के यो हामी सार्वजनिक बहसमा के विषय गर्छौँ भने समाजवाद भनेको त चाहिँ के अरे साम्यवादीहरूले भने जस्तो रुसको जस्तो चिनको जस्तो समाजवाद उत्तर कोरियाको जस्तो समाजवाद भनेर पनि चर्चा हुन्छ कसै कसैले चाहिँ फेरि अर्कै खालको समाजवादको पनि चर्चा गरिन्छ क्या तर हाम्रो संविधानले भनेको समाजवाद चाहिँ न रुसको जस्तो हो न चिनको जस्तो हो क्या यो चाहिँ हाम्रै जस्तो संविधान हाम्रै जस्तो समाजवादी व्यवस्था हो त्यसमा के छ भने के अरे कुनै पनि कानुनको व्याख्या गरेर त्यो धारालाई व्याख्या गर्नुपर्छ त्यो धारालाई भएन भने समग्र त्यो पाठलाई व्याख्या गर्नुपर्छ त्यो पनि भएन भने प्रस्तावनालाई हेरेर त्यो संविधानले त्यो कानुनले भन्न खोजेको कुराको प्रश्न गर्नुपर्छ क्या तर हाम्रो संविधानले चाहिँ प्रस्तावनामा समाजवादका आधारभूत सिद्धान्तहरू प्रष्ट गरेको छ त्यसमा चाहिँ हामीले भनेको परिकल्पना गरेको समाजवाद चाहिँ लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवाद लोकतन्त्रका आधारभूत जीवन पद्धतिहरू जुन छन् लोकतन्त्रले स्वीकार गर्न सक्ने आधारभूत मानक र सूचकहरूलाई निर्धारण गरेर भएको समाजवाद हाम्रो समाज व्यवस्था छ त्यसमा के अरे चाहिँ हाम्रो संविधानको प्रस्तावनाको तेस्रो या चौथो प्याराग्राफमा प्रष्ट लेखेको छ त्यसले चाहिँ के भन्छ भने प्रतिस्पर्धात्मक लोकतान्त्रिक शासन प्रणाली नागरिक स्वतन्त्रता मौलिक अधिकार मानवाधिकार बालिक मताधिकार आवधिक निर्वाचन पूर्ण प्रेस स्वतन्त्रता स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका कानुनी राज्यको अवधारणा लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध भनेको छ ती सबै गुणहरू चाहिँ लोकतन्त्रको विषय हो फेरि यो लोकतन्त्रै के हो त लोकतन्त्र साध्य हो या साधन हो यो विषयमा पनि अर्को बहसको विषय हुनसक्छ हामीले चाहिँ लोकतन्त्रको बारेमा बहस कति गऱ्यौँ हाम्रो समाजमा लोकतन्त्र त ग्रहण हामीले गरेको नि झन्डै झन्डै 70 वर्ष भइसक्यो साउथ एसियाकै अभ्यास गर्यो भने इन्डियामा भारतमा पनि लोकतन्त्रको आफ्नै अभ्यास छ अब लोकतन्त्र भनेको चाहिँ अब पश्चिमा विश्वभर आएको ठ्याक्क जस्ताको जस्तै त्यही एडप्टेड हो कि हाम्रो समाजको उपजो भन्ने विषय थप भएको विषय हुन्छ तर लोकतान्त्रिक आधारभूत मानक सूचकहरूको आधारमा भएको समाजवादी प्रणालीको परिकल्पना चाहिँ हाम्रो अब त्यसमा अझै प्रश्न गर्ने अरू पनि हुँदैछ जस्तो हाम्रो संविधानको धारा 4 देख्छ क्या लोकतान्त्रिक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक भन्छ त्यसको अर्थ के हो भने लोकतान्त्रिक व्यवस्थाको विरोधमा हुने लोकतान्त्रिक आधारभूत मान्यताहरूको विरोधमा हुने समाजवाद हाम्रो संविधानको परिकल्पना हुँदै होइन फेरि यो समाजवाद भन्ने शब्द चाहिँ धेरैजसो चाहिँ आर्थिक व्यवस्थामा लागु हुने विषय क्या आर्थिक प्रणालीहरूमा आर्थिक अभ्यासहरूमा राज्यले अर्थतन्त्रका कुन कुन के अरे चाहिँ क्षेत्रमा संलग्न हुने निजी क्षेत्रलाई कति ठाउँमा ठाउँ दिने निजी क्षेत्रको भूमिका के हुने है प्रतिस्पर्धाको भूमिका के हुने यी यस्ता कुराहरूमा निर्धारित हुन्छ समाजमा हाम्रो सन्दर्भमा राज्यको आर्थिक राज्यको आर्थिक निर्देशक सिद्धान्तहरू पनि छ त्यो चाहिँ धारा संविधानको धारा 50(3) गएर पढ्दाखेरि फेरि पनि हाम्रो समाज हाम्रो त्यहाँ चाहिँ के अरे चाहिँ पहिलो त्यहाँ के भन्छ भन्दाखेरि सार्वजनिक निजी सहकारी सार्वजनिक निजी र सहकारीको साझेदारी के अरे चाहिँ उच्चतम प्रतिफलसहितको आर्थिक वृद्धि त्यो उच्चतम प्रतिफलसहितको आर्थिक वृद्धिलाई चाहिँ न्यायोचित वितरण त्यस्ता कुराहरूमा आधारित समाजवाद हाम्रो समाजमा हाम्रो परिकल्पना हाम्रो समाज तर हामीले सार्वजनिक बहसमा गरे जस्तो कतिपय साम्यवादी ब्याकग्राउन्डका मान्छेहरूले चाहिँ यो समाजवाद भनेको त साम्यवादीहरूले भनेको जस्तो समाजवाद हो भनेर पनि बहस गर्ने गरेर पाइन्छ तर त्यस्तै त्यस्तै अरूले पनि त्यस्तो बहस गरेको पाइन्छ क्या अहिले चाहिँ के अरे साम्यवादीहरूले शासन सत्तामा आफ्नो भूमिका छ धेरै मतदाताहरूले त्यो साम्यवादीहरूको पकडमा मतदाताहरूले भूमिका दिएर सरकारको पनि उसको नेतृत्वमा छ भनिरहँदाखेरि समाजवाद उन्मुख के अरे चाहिँ साम्यवादीहरूले भनेको जस्तो समाजवाद हामीले ल्याउँछ कि हाम्रो संविधानले हाम्रो त्यो यो व्यवस्थाले भन्ने कुरो त छ तर त्यसो भन्दैमा
यो संविधानको आधारभूत मूल्य मान्यताभित्र भन्दा पर गर उनीहरूले भनेको समाजवाद आउँछ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि अर्को कुरो के छ भने यो बेसिक स्ट्रक्चरल डक्ट्रिन भन्छ क्या संविधान संवैधानिक कानुनमा बेसिक स्ट्रक्चरल डक्ट्रिन भन्दाखेरिलाई चाहिँ कुनलाई चाहिँ बेसिक स्ट्रक्चरल डक्ट्रिन मानेको संविधानको भन्दाखेरि संविधानको बेसिक स्ट्रक्चरल डक्ट्रिन चाहिँ संविधानको प्रस्तावनालाई मान्ने प्रतिबद्ध छ। संविधानको प्रस्तावनाले त प्रस्तावनाले आधारभूत कुराहरू के अरे नागरिक स्वतन्त्रताका कुराहरू भए, बालिक मताधिकारका कुरा स्वतन्त्रताका कुराहरू भए, नागरिक के अरे लोकतान्त्रिक मूल्य मान्यताका कुराहरू भए, यी सबै मूल्य मान्य लोकतान्त्रिक प्रचलनमा रहेका लोकतान्त्रिक अभ्यास प्रणालीमा रहेका मूल्य मान्यताहरूसँग सान्दर्भिक कुराहरू हुन्। त्यस कारणले नेपालमा अरूले भने जस्तो समाजवाद भनेको चाहिँ साम्यवादीहरूले रुस र चिनतिर भएको त्यस्तो अभ्यास हो भन्ने कुरो चाहिँ होला। त्यो संविधान निर्माताहरूले आन्तरिक रूपमा मनोगत रूपमा त्यो परिकल्पना गरेको होला, तर संविधानले त्यो परिकल्पना गरेको देखिँदैन क्या। अनि अर्को कुरो त्यस त्यस सँगसँगै अर्को पनि के छ भने संविधानको बेसिक स्ट्रक्चरल डक्ट्रिनलाई संशोधन गर्ने गरी अर्को व्यवस्था हुने खालको बेसिक स्ट्रक्चरल डक्ट्रिनलाई चाहिँ संविधान संशोधनको माध्यमबाट परिवर्तन गर्न पनि नपाउने विश्वव्यापी प्रचलन छ। जस्तो केशवानन्द भारती विरुद्ध स्टार्टअप केरलाको मुद्दामा यो यो प्रिन्सिपल जारी भएको हो, त्यसमा संविधान निर्माता र संविधान संशोधनकर्ता फरक फरक हुन् भन्ने मान्यतामा आधारित त्यो सिद्धान्त विकास भएको। संविधान संशोधन हुन्छ भन्दैमा के चाहिँ संविधानका आधारभूत मूल्य मान्यताहरूलाई चाहिँ परिवर्तन गर्न पाइँदैन। त्यस कारणले समाजवाद उन्मुख संविधान भनिरहँदाखेरि यो समाजवाद भनेको चाहिँ लोकतान्त्रिक बाटोबाट लोकतान्त्रिक संस्थाहरूको सबलीकरण लोकतान्त्रिक संस्थाहरूको चाहिँ यसको चाहिँ क्षमता वृद्धि हुँदै हुँदै एउटा समृद्ध समाजको परिकल्पना हो। यो समाजमा चाहिँ के अरे क्लासिकल अर्थात् शास्त्रीय कम्युनिस्टहरूले भने जस्तो पुरानो समाजवादी व्यवस्था होइन। पहिला चाहिँ समाजवाद थिएन नेपालमा, यस्तै यस्तो समाजवाद थियो समाजवाद हाम्रोमा थिएन होइन, थियो तर हाम्रै प्रकृतिको समाजवाद थियो होइन। अब कतिपय चाहिँ अब समाजवादको व्याख्या त अब काल मार्क्सलाई लिने प्रचलन पनि छ। अनि पहिलाको र अहिलेको तुलना चाहिँ के छ त? अनि यस्तो यस्तो हाम्रो तुलना हाम्रो पहिलाको राम्रो थियो अथवा अहिलेको एडभान्स भयो त? यस्तो यस्तो पहिलेको राम्रो थियो अहिलेको एडभान्स भएको त्यो पहिलेको अर्थ थियो पहिलेको थियो हो नि त। र एडभान्स हुने मानक के सिभिलाइजेसन एडभान्स हुनु भने त सिभिलाइजेसन हुन्छ, सुधार हुनु नि त, रिफर्म हुनु नि त, त्यो सुधार हुने त पनि त आफ्नो मानकहरू त होला नि त, आधारहरू त होला नि, मान्छेलाई मनमा यो रूपबाट लाग्यो अनि म यही सुधार। यो चाहिँ के भने एउटा उखा किस्सा छ क्या, किस्सा छ एउटा चाहिँ के भएछ भने नि एउटा राम्री नौजवान सोडा छ भन्छ क्या संस्कृतमा, एकदम के अरे राम्री केटीले चाहिँ ऐनामा हेर्छ क्या सबभन्दा राम्रो देखेछ क्या, अनि बजारमा पनि ऊ सबभन्दा म राम्री हो भन्दै हिँडेछ। तर ऊ खासमा राम्री हो कि होइन भन्दाखेरि उसले ऐनामा देखेको भएर हुने हो कि बाँकी अरूले त्यसलाई राम्री हो कि होइन भनेर भन्ने हो। हामी पनि त्यस्तै हामीले चाहिँ हाम्रो समाजवाद राम्रो हाम्रो संविधान राम्रो समाजवाद उन्मुख छ भनेर हामीले भनिरहँदाखेरि त्यो समाज एक्सेप्टेसन गर्ने कुरो हुन्छ नि, समाजको स्वीकार्यता ग्रहणशीलता, तपाईँले संविधान बनाइदिएर तपाईँको संविधानको ग्रहणशीलताका प्रश्नहरू पनि त उठ्छन् नि होइन। हो समाजवाद पहिलेको अभ्यास जस्तो संसारमा रुसमा भएको जस्तो उत्तर कोरियामा भए जस्तो चिनमा अभ्यास गरे जस्तो समाजवाद अभ्यास हाम्रो प्रचलन हो भने त्यसका के अरे त्यो समाजवाद त्यस्तो समाजवादतिर त्यो त्यो देशको जस्तो समाजवाद उन्मुख हुने अरू अरू सूचकहरू पनि चाहिन्छ क्या भाइ, राज्यको संलग्नता निजी क्षेत्रमा राज्यले गर्ने ट्रिटमेन्ट व्यवहारको कुरोहरू हुनसक्छ, यी सम्पूर्ण कुराहरू हुन्छ। तर एउटा कुरो के चाहिँ लाग्छ भने मलाई समाजवाद विगतको हाम्रो अभ्यास र आजको हाम्रो अभ्यास समाजवाद भनेको चाहिँ सरकारको भूमिका हिँड्दै जानु निजी क्षेत्रको भूमिका कमजोर हुँदै जानु यो शास्त्रीय मान्यता हो समाजवाद। तर आज समाजवाद चाहिँ त्यो मात्रै होइन क्या, आजको परिवेशमा त्यो शास्त्रीय मान्यता मात्रै अब समाजवाद रहेन, अबको समाजवादमा चाहिँ केही राम्रा राम्रा गुणहरू पनि हुनसक्छ। त्यसो भन्दा संसारको शासनमा मैले अघि नै भने समाजमा वैचारिक रूपमा क्लियर कट अवधारणा त कि साम्यवाद हो कि त पुँजीवाद हो। पुँजीवादले पुँजीवादी प्रवृत्ति भनेको चाहिँ अधिकतम विकास हो वृद्धि हो, तर साम्यवादी प्रणाली भनेको चाहिँ त्यसको समानुपातिक वितरण हो। हामीले वृद्धि पनि गरौँ वितरण पनि गरौँ भन्छ क्या हाम्रो संविधान, किनभने अधिकतम आर्थिक वृद्धि भन्छ एउटा धाराले के गर्छ के भन्छ त्यो अधिकतम आर्थिक वृद्धिको चाहिँ समानुपातिक वितरण पनि भन्छ है। त्यस कारणले हाम्रो त्यति मात्रै हो, तर अब चाहिँ अबको विकास प्रणाली चाहिँ वृद्धि र त्यसको वितरणले मात्रै सम्भव छैन,
हुने त यो विषयमा धेरै नेपालको अर्थशास्त्रीहरू लेखकहरू विकासवादीहरू असहमत छन् तर म चाहिँ यो विषयमा सहमत छु के सहमत छैन भन्दा आर्थिक वृद्धि र त्यसको वितरणले मात्रै अबको आर्थिक वृद्धि हुँदैन जस्तो म तपाईँलाई के भन्छु तराईमा स्कुल त खोलियो नि विद्यार्थी पढ्न गएन सबभन्दा धेरै अशिक्षा त्यही तराईमा भयो सबभन्दा धेरै स्कुल त्यही छ तराईमा बाटो त खनिदियौँ हामी उहिले हिमालमा भन्दा पहिले बाटो तराईमा बन्यो तर त्यो बाटोबाट त्यहाँ पाउने विकास होइन विकासमा त ग्रहणशीलता पनि हुनुपर्छ विकासमा ग्रहणशीलता हुनु पर्यो ग्रहणशीलता भन्दा त्यो जनताले विकासलाई एक्सेप्टेन्स गर्नु पर्यो त्यसलाई आत्मीकरण गर्नु पर्यो सेल्फ रिलायन्स गर्नु पर्यो र त्यो विकासबाट प्राप्त प्रतिफललाई सदुपयोग गर्दै सशक्तिकरण पनि हुनु पर्यो भन्दाखेरि हाम्रो संविधान विकासको मामलामा अहिले पनि प्रश्न छैन त्यसको ग्रहणशीलतालाई नागरिकको तर्फमा ग्रहणशीलतालाई कसरी लाने भन्ने कुरामा पनि हाम्रो समाजवाद हाम्रो समाजवाद भनौँ या हाम्रो आर्थिक दृष्टिकोण अगाडि जानुपर्छ समयको लागि यहाँलाई धन्यवाद धन्यवाद।